This is Galaxy News Hour live. लोकतन्त्रको आधारभूत शर्त नै आवधिक निर्वाचन हो। नागरिकले आफ्ना शासक चयन गर्ने यस विधिले जनप्रतिनिधिलाई जवाफदेही र जिम्मेवार बनाउँछ। बेथिदिले गाँजेको हाम्रो जस्तो मुलुकमा शासक कति जिम्मेवार र जवाफदेही छन् त्यो अर्को विषय हो। तर जनप्रतिनिधि चयन गर्ने यो सर्वोत्तम विधि अहिले धरापमा परेको छ। सत्ता गठबन्धनका मुख्य घटकहरू स्थानीय निर्वाचन सारेर आफ्नो दुनो सोझ्याउने प्रपञ्चमा लागेका छन्। 2079 वैशाख 30 गते अगावै जनप्रतिनिधि चयन गरिसक्नुपर्ने संवैधानिक बाध्यतालाई चिर्न उनीहरू संसद अधिवेशन अन्त्य गरी अध्यादेशको अस्त्र प्रयोग गर्ने सम्मको ध्याउन्नमा छन्। आफ्नो स्वार्थका लागि विधिलाई नै बन्धकी राख्ने दलहरूको यो अप्राकृतिक प्रयासमा अंकुश लगाइएन भने मुलुक संवैधानिक सङ्कटमा फस्नेछ। लोकतन्त्रको आधारभूत जगमै प्रहार गरी थिति सिद्ध्याउने यो दाउपेच अविलम्ब रोकिनु जरुरी छ। यसअघि 1.5 दशकसम्म कर्मचारी र दलीय कार्यकर्ताले स्थानीय निकायलाई दुहुनो गाई बनाए। त्यो क्रम सङ्घीय व्यवस्थाले तोड्छ भन्ने आशा थियो। आवधिक निर्वाचनलाई संविधानमै बाध्यकारी बनाउनुको अन्तर्य त्यही थियो। तर दलहरूले फेरि बाटो बिराउन थालेका छन्। मुलुकलाई अनिश्चयमा फसाउने अधिकार उनीहरूलाई छैन। ग्यालेक्सी न्युज आवरमा आज हामीले स्थानीय तह निर्वाचन सार्ने दलहरूको अप्राकृतिक प्रयासमा प्रश्न उठाउनेछौँ। त्यस्तै ठुला घोटाला र आपराधिक घटनामा महान्यायाधिवक्ताको संशयपूर्ण भूमिकाको चिरफार गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। वैशाखभित्र गरिसक्नुपर्ने स्थानीय निर्वाचन टार्न दाहाल र नेपालको कसरत। प्रधानमन्त्रीको पहल सुन्ने। देशैभरका स्थानीय तह रिक्ततामा प्रवेश गर्ने जोखिम। ठुला घोटाला र फौजदारी मुद्दामा महान्यायाधिवक्ताको अस्वाभाविक रुचि। सिआइबीका अनुसन्धानलाई एकपछि अर्को निष्फल बनाउने प्रयास। कोरोना संक्रमणको दर 27% नाग्यो। आज एकै दिन 2450 संक्रमित थपिए। महामारीको अघिल्लै लहर बनाउन दिएको होल्डिङ सेन्टर सेनाले अझै सकेन। लकडाउनका बेला भोजमा गएकोमा बेलायती प्रधानमन्त्री जोन्सनले संसदमै मागे माफी। विपक्षद्वारा राजीनामाका लागि माग गर्न दबाब। र 31 करोड खर्च गरिएको च्यासल फुटबल मैदान प्रयोगविहीन। ए डिभिजन लिगका लागि दशरथ रङ्गशालाको विकल्पै भएन। सत्ता गठबन्धनका प्रमुख दुई घटक आफ्नो स्वार्थमा स्थानीय तहको चुनाव नै अनिश्चयमा धकेल्ने प्रयासमा लागि परेका छन्। गठबन्धन साझेदार नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र तत्काल चुनाव नगराउने प्रयासमा लागेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कुनै तत्परता देखाएका छैनन्। आउँदो वैशाख 30 भित्र चुनाव गराइसक्नुपर्ने कानुनी बाध्यता टार्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अध्यादेशबाट भए पनि कानुन नै फेर्ने प्रयासमा देखिएका छन्। निर्वाचन आयोगले वैशाख 12 र 22 गतेका लागि स्थानीय तहको चुनावको मिति सरकारलाई प्रस्ताव गर्यो। सरकारले भने त्यसमाथि छलफल समेत गर्न सकेको छैन। स्थानीय तहको चुनावको अन्योलताको यो माहौलका बीच आयोगले अब सबै राजनीतिक दलहरूलाई स्थानीय तहको चुनावबारे छलफल गर्न बोलाएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन हुने उल्लेख छ। त्यही ऐनको दफा 4 मा पहिलो चरणको निर्वाचन भएको मितिलाई नै सम्पन्न भएको मिति मानिने उल्लेख छ। कानुनविद र महान्यायाधिवक्ता कार्यालय समेतको रायका आधारमा निर्वाचन आयोगले वैशाख 30 लाई पहिलो निर्वाचन सम्पन्न भएको तिथि मानेको छ। यही ऐनको दफा 55 मा निर्वाचन सम्पन्न भएको 7 दिनपछि म्याद गणना हुने उल्लेख छ। यस आधारमा हेर्दा वैशाख पहिलो साता देशैभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुन्छन्। संविधानको धारा 255 मा
गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल सकिएको 6 महिनाभित्र अर्को चुनाव गरिसक्नुपर्ने उल्लेख छ। तर कार्यकाल सकिँदासम्म पनि चुनाव नभए त्यसपछिका 6 महिना कसले चलाउने भन्ने कतै केही उल्लेख छैन। सङ्कटकालमा समेत स्थानीय जनप्रतिनिधिको म्याद थप्ने व्यवस्था छैन, जबकि सङ्कटकालमा प्रदेश र सङ्घीय संसदको म्याद 6 महिनासम्म थप्न सकिन्छ। यसले स्थानीय तह फेरि जनप्रतिनिधि विहीन हुने र पुरानै तरिकाले रिक्ततामा जाने चिन्ता बढेको छ। सत्ता गठबन्धन स्रोत अनुसार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कुनै पनि हालतमा तत्काल चुनाव गर्न नहुने पक्षमा देखिएका छन्। उनीहरूले जसरी हुन्छ वैशाखको चुनाव टार्ने र यसका लागि 2074मा 3 चरणमा चुनाव भएकोले अन्तिम चुनावलाई नै सम्पन्न भएको मिति मानि गणना गर्नुपर्ने सम्मको दबाव प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। उस्तै परे कानुन संशोधन गरेर भए पनि अहिलेकै जनप्रतिनिधिको म्याद बढाउने कसरतमा दाहाल र नेपाल देखिएका छन्। राष्ट्रिय चुनाव अघि गठबन्धनभित्र अविश्वास पैदा नहोस् भनेर पनि प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनावका लागि कुनै पहल कदमी नलिएको देखिन्छ। कति समय भने स्थानीय तहको चुनाव पर धकेल्नकै लागि दाहाल र नेपालले तीनै तहको चुनाव एकसाथ गर्नेसम्मको प्रस्ताव अघि सारेका छन्, जबकि 3 तहको चुनाव संवैधानिक र व्यावहारिक कुनै पनि कोणबाट सहज देखिँदैन। स्थानीय तहकै चुनाव गराउँदा पनि 3 चरणमा गरेको हाम्रै अनुभवबाट पनि यो कुरा पुष्टि हुन्छ। निर्वाचन आयोगका अनुसार निर्वाचन मिति घोषणापछिको तयारीका लागि सामान्यतः 120 दिन लाग्छ। निकै दबावमा काम गर्ने हो भने 90 दिनसम्ममा चुनाव गराउन सकिन्छ। वैशाख 30 भित्र चुनाव गराउने हो भने निर्वाचन मिति घोषणा गर्ने समय गुज्रिसकेको छ, किनभने वैशाख 30 आउन अब 120 दिन मात्र बाँकी छ। यसले पनि सत्ता गठबन्धन स्थानीय चुनावप्रति गम्भीर नरहेको स्पष्ट देखाउँछ। करिब 23 अर्ब बजेट आवश्यक पर्ने भए पनि अर्थ मन्त्रालयले विविध शीर्षकबाट सबै तहको निर्वाचन तयारीका लागि 15 अर्ब रुपियाँ दिन सकिने भनेको छ। सरकारले कुनै पनि कोणबाट निर्वाचनबारे सोचेको छैन भन्ने अर्को प्रमाण यो पनि हो। आउँदो वैशाखभित्र स्थानीय तहको चुनाव नगरे त्यसपछि आम निर्वाचनको चर्चा सुरु हुनेछ। दलहरूको मुख्य ध्यान त्यतैतिर मोडिनेछ र आयोगले पनि आफ्नो सबै शक्ति आम चुनावमा लगाउनु पर्ने हुन्छ। यसले बल्ल तल्ल गठन भएका र धेरै अधिकार तथा स्रोत थुप्रिएका स्थानीय तह अनिश्चितकालका लागि पुनः रिक्ततामा जाने जोखिम बढाएको छ। स्थानीय तहको चुनावको तयारी गर्ने जिम्मा निर्वाचन आयोगको हो, तर चुनाव हुने नहुने वा कहिले हुने त्यसको निर्णय गर्ने अधिकार भने नेपाल सरकारसँग छ। वैशाखमा चुनाव गर्ने बारे सरकार जसरी चुप बसेको छ त्यसले वैशाखमै चुनाव हुने विषयमा शङ्का उब्जिएको छ। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय चुनावलाई लिएर दलहरूका आफ्नै स्वार्थ र दाउ देखिन्छन्। कसका स्वार्थ र दाउ के छन् त? स्थानीय तहको चुनावमा दलहरूका दाउ। नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गरिरहेको कङ्ग्रेस यही गठबन्धनमा रहेर चुनावमा जान कठिन छ। प्रधानमन्त्री शेरबहादुर देउवा अरू घटकको असहमतिको व्यवस्था गरी त्यसलाई चुनावमा लैजान तत्पर छैनन्। प्रतिनिधि सभाको चुनावबाट बलियो सरकारको प्रधानमन्त्री बन्ने अनि प्रदेश तथा स्थानीय तहको चुनाव गराउनु पर्ने मनस्थितिमा देउवा देखिन्छन्। अर्थात् स्थानीय तहको चुनाव पर धकेल्नेमा देउवाको मुख अरू घटकसँग मिलेको देखिन्छ। नेकपा एकीकृत समाजवादी। स्थानीय तहको चुनाव पर धकेल्न एकीकृत समाजवादीले तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव अघि सारेको छ। भर्खरै जन्मिएको पार्टी भएकाले सङ्गठन विस्तार सोचे जस्तो भएको छैन। त्यसैले चुनाव जति पर धकेल्यो उति सुरक्षित र सुविधाजनक हुने यस दलले ठानेको छ। नत्र एमालेका अगाडि आफू निकै होचो हुने उसको निष्कर्ष छ। नेकपा माओवादी केन्द्र। माओवादी पनि एमालेबाट भर्खर अलग भएको पार्टी संरचना भद्रगोल रहेको र करिब दर्जन बढी स्थानीय तहका प्रमुख उपप्रमुख एमालेमा प्रवेश गरेका कारण चुनावमा जान अनिच्छुक देखिएको छ। माओवादीका नेताहरू बिना हिचकिचाहट भन्छन् चुनावबारे पार्टीले कुनै छलफल नै भएको छैन। राष्ट्रिय सभाको चुनावपछि यसबारे कुरा हुन सक्ने केही नेताको भनाइ छ। नेकपा एमाले। सत्ताबाट बाहिरिएपछि चुनावमै ध्यान केन्द्रित गरेको दल हो नेकपा एमाले। उसले आफ्ना सबै गतिविधिलाई चुनाव केन्द्रित गरिसकेको छ। जति ढिला भयो उति नै आफ्नो शक्ति क्षय हुने र माधव नेपाल नेतृत्वको दलतिर आफ्ना कार्यकर्ता जान सक्ने भए पनि एमालेमा छ। सरकारले स्थानीय तह कर्मचारीको जिम्मा लगाउन खोजेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार सङ्खुवा सभा पुगेर संशय प्रकट गरेका थिए। स्थानीय तहलाई कमजोर बनाउन विगतमा पनि अनेकन तिगडम गरिएका थिए।
जनताको सबैभन्दा नजिकको सरकारलाई निष्प्रभावी बनाउन कहिले कहिले के गरियो त? हेरौँ यो प्रस्तुति। बहुदलकाल अर्थात् 2046 सालदेखि 2062 सालसम्म 2048 सालमा नगरपालिकाको सङ्ख्या 36 र गाउँ विकास समितिको सङ्ख्या 3915 कायम गरियो। 2049 र 2054 सालमा 2 पटक स्थानीय निकायको निर्वाचन गरियो। 2055 सालमा स्थानीय निकायलाई शक्तिशाली बनाउन स्थानीय स्वायत्त शासन ऐन जारी गरियो। तर पूर्णतः कार्यान्वयन हुन नपाई राजनीतिक परिवर्तन भयो। स्थानीय निकाय जनप्रतिनिधि विहीन भएपछि 2063 सम्म कहिले कर्मचारीको जिम्मा लगाइयो, कहिले केन्द्रले नै पदाधिकारी तोकेर पठायो। यो बहुदलकाल अर्थात् 2046 देखि 2062 सम्मको स्थानीय तहलाई कमजोर बनाउन गरिएको कामहरू हामीले राख्यौँ। त्यसपछि सङ्क्रमणकाल अर्थात् 2063 देखि 2074 सालसम्म के भयो त? सर्वदलीय संयन्त्रबाट स्थानीय निकाय सञ्चालन भयो। सर्वदलीय प्रतिनिधि बसेर बजेट बाँडीचुडी खाए। 12 पटकसम्म स्थानीय निर्वाचन गर्ने प्रतिबद्धता राजनीतिक नेतृत्व र सरकारी तहबाट भयो, तर निर्वाचन भएन। निर्वाचन आयोगले स्थानीय तहका निर्वाचनको मिति तोक्न पटक पटक सरकारलाई आग्रह गर्दै आएको छ। तर सरकारले निर्वाचनको मिति तोक्न त परै जाओस् सामान्य छलफल समेत गरेको छैन। बरु सत्ता गठबन्धन भित्रै समयमा चुनाव हुन नदिन अनेक स्वार्थ र दाउपेच राखिएका छन्। समयमा निर्वाचन नहुँदाका जोखिम के हुन सक्छन्? यस प्रश्न हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सोधेका छौँ। उपयुक्त लागेको छैन दललाई भने चाहिँ निर्वाचन सार्ने, निर्वाचन नगराउने इच्छा राख्न सक्दैनन् भन्न म चाहन्न। किनभने त्यस्तो खालको हामीले हिजो पनि देखेको, हामीले कतिचोटि भन्यौँ स्थानीय तहको निर्वाचन त्यति बेला हामीले गरौँ भनेर, अनि गर्न कहिले पनि तयार भएन सरकार। अनि हामीहरूले कयौँचोटि चाहिँ सबैले, सिभिल सोसाइटी, निर्वाचन आयोग सबैले के भन्यो भने निर्वाचनको मिति तोकिनु पर्यो। तोक्नको लागि चाहिँ फ्लेक्सिबिलिटी पनि निर्वाचन आयोगलाई दिए हुन्छ। ऐन कानुनमा राख्नुभन्दा पनि निर्वाचन आयोगलाई फ्लेक्सिबिलिटी के दिनु पर्यो भने स्थिति राम्रो छैन भने सरकारसँग अथवा सबैसँग चाहिँ कन्सल्टेसन गरेर मिति चाहिँ सार्छ अथवा उपयुक्त समयमा निर्वाचन गराउँछ। संविधान संशोधन गर्नुपर्छ भने त्यही अनुसारको चाहिँ व्यवस्था होला। यहाँनिर निर्वाचन गराउने काममा निर्वाचन आयोग नै सर्वोपरि हो र त्यो निर्वाचन आयोगलाई विश्वास नगरेर दलले चाहिँ के गर्यो, जतिसुकै लबिङ गर्दाखेरि पनि संविधानमा ऐनमा कहीँ पनि व्यवस्था गर्न चाहेनन्। नचाहेको कारण पनि यही कारण हो। तपाईँले जुन प्रश्न गर्नुभयो, सरकारमा रहेको दल र रहेका दलहरूले निर्वाचन आफ्नो दलको लागि उपयुक्त हुने समय कुरेर मिति तोक्ने व्यवस्थाको लागि चाहिँ त्यो आफ्नै शक्तिमा, आफ्नै पावरमा, आफ्नै हातमा, आफ्नै इच्छामा राख्ने व्यवस्था जुन गरे त्यो मलाई लाग्छ लोकतन्त्रको निरन्तरताको लागि र यसको चाहिँ विकासको लागि, लोकतन्त्रको विकासको लागि चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। नेपाल सङ्घीय संरचनामा प्रवेश गर्नुअघि अन्तिम पटक 2054 सालमा स्थानीय निर्वाचन भएको थियो। त्यसपछि मुलुकका स्थानीय तह 15 वर्षसम्म जनप्रतिनिधि विहीन भएका थिए। बल्ल तल्ल स्थिति बस्ने अपेक्षामा फेरि तुषारपात हुने जोखिम देखिँदैछ। यसतर्फ सबै पक्ष सचेत हुनुपर्ने देखिएको छ। यो सन्दर्भ अहिलेलाई यति नै। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो,
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयले फर्काइदिनु सही हो कि गलत? हिजोको प्रश्नमा ग्यालेक्सी एपमा कुल 1873 मत प्राप्त भएको छ, जस अनुसार 9% सही र 91% गलत बनेका छन्। अब आजको प्रश्न, स्थानीय तहको निर्वाचन पर सार्ने प्रयासलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले आफ्नो मत ग्यालेक्सी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। सरकारले सिंहदरबार प्रवेशमा कडाई गरेको छ। कोभिड-19 को जोखिमका कारण देखाउँदै गृह मन्त्रालयले सिंहदरबार प्रवेशमा कडाई गरेको हो। गृह मन्त्रालयले हालसम्म सबै मन्त्रालय, निकाय, सचिवालय, आयोग कार्यालय लगायतबाट जारी भएका सबै प्रकारका स्थायी तथा अस्थायी पास र अस्थायी परिचय पत्र खारेज गरेको छ। नयाँ अस्थायी पास, अस्थायी परिचय पत्र जारी गर्नु परेमा आवश्यकता हेरी सम्बन्धित निकायको सिफारिसमा गृह मन्त्रालयको पूर्व सहमतिले सम्बन्धित निकायबाटै जारी गर्ने व्यवस्था गरेको छ। सरसफाइसँग सम्बन्धित र पत्रकारहरूको हकमा परिचय पत्रको आधारमा प्रवेश दिइनेछ। विश्व बैंकले चालु आर्थिक वर्षमा मुलुकको कुल गार्हस्थ्य उत्पादन 3.9%मा सीमित रहने प्रक्षेपण गरेको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा आज जारी गरेको प्रतिवेदनमा सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 4% पनि नपुग्ने उल्लेख गरिएको छ। खोप वितरण, कृषि उत्पादकत्वमा वृद्धि र सेवा क्षेत्रमा झिनो सुधारका बावजुद बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि सङ्कुचित नै रहने प्रक्षेपण गरेको हो। महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमान वृद्धिबीच दक्षिण एसियाका उदीयमान र विकासशील अर्थतन्त्र पुनः मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनले औल्याएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीहरूले आज पनि प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीहरू सहितका कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा प्रदर्शन गरेका हुन्। प्रधान न्यायाधीश राणाले सत्तामा भागभण्डा खोजेको भन्दै नेपाल बारले विगत 2 महिनादेखि प्रदर्शन गर्दै आइरहेको छ। राणाले पदबाट राजीनामा दिनुपर्ने बारको माग छ। सर्वोच्च परिसरमा आयोजित विरोध सभामा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश राणाले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताए। उनीहरूले प्रधान न्यायाधीश सहित न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग पनि गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले पार्टी राज संस्था र हिन्दू राज्यको पुनर्स्थापनाको मुद्दा लिएर चुनावमा जाने बताएका छन्। आज पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष लेङदेनले राज संस्था र हिन्दू राज्य पुनर्स्थापना अहिले जनताको बीचमा लोकप्रिय मुद्दा बनेको दावी गरे। आगामी दिनमा यिनै मुद्दालाई मूल मुद्दा बनाएर राप्रपा अगाडि बढ्ने पनि उनले बताए। विगतमा जनताको विश्वास जित्ने रणनीति नहुँदा मुद्दा कमजोर बनेको भन्दै अध्यक्ष लेङदेनले विगतका कमजोरीलाई सच्याउँदै अघि बढ्ने पनि बताए। शेयर बजारमा परिसूचक नेप्से 30.51 अङ्कले घटेको छ। 4 कारोबार दिनमा 185 अङ्कले बढेको नेप्सेमा आज करेक्सन आएको हो। छोटो समयमा धेरै लाभ भएपछि नाफा सुरक्षित गर्नेहरूले बिक्री चाप बढाउँदा नेप्सेमा दबाव परेको हो। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। मङ्गलबार 6 अर्ब 72 करोड 45 लाखको कारोबार भएकोमा आज 8 अर्ब 3 करोड 32 लाखको सेयर किनबेच भएको छ। आजको कारोबारमा असोज 4 गते यताकै धेरै हो। असोज 4 गते 8 अर्ब 32 करोडको कारोबार भएको थियो। घटेको बजारमा कर्पोरेट डेभलपमेन्ट बैंक, पूर्वाधार विकास बैंक, नारायणी डेभलपमेन्ट बैंक र मध्य भोटेकोशी शेयरधनीले 10% कमाएका छन्। जलन पीडित बालबालिकाको उपचारका लागि पाल्पा सिमेन्ट प्रणालीले 60 लाख रुपियाँ सहयोग गर्ने भएको छ। काठमाडौँको साँको स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा बालबालिकाको उपचारका लागि सिमेन्ट उद्योगले सहयोग गर्ने भएको हो। सहयोग सम्बन्धी सम्झौतामा पाल्पा सिमेन्टतर्फका कार्यकारी निर्देशकहरू राजेश कुमार अग्रवाल र विष्णु कुमार अग्रवाल तथा अस्पतालको तर्फबाट मेडिकल डाइरेक्टर डाक्टर सन्तोष भण्डारी र सामाजिक अभियन्ता उज्जवल विक्रम थापाले हस्ताक्षर गरेका छन्। विभिन्न प्रकारका जलनबाट नेपालमा मात्र वार्षिक 50,000 मानिस पीडित हुने गरेका छन्। महामारीको पहिलो र दोस्रो लहरमा हामीले जे गल्ती गरेका थियौँ
त्यही अहिले दोहोरिँदैछ। दोस्रो लहरमा ठुलो क्षति बिहोर्दा पनि राज्यका कुनै निकायले नचेतेको देखिन्छ। महामारीका बीच सीमा क्षेत्रबाट भित्रिनेको परीक्षण, निगरानी र व्यवस्थापनको अवस्थाले त्यही देखाउँछ। यो प्रसङ्ग गौतम रेग्मीबाट। 2078 वैशाखमा कोरोनाले अत्यायो। कोभिड-19 को डेल्टा प्रजातिका कारण संक्रमणको दोस्रो लहरले स्वास्थ्य प्रणाली नै धर्मराएपछि वैशाख 13 गतेको मन्त्री परिषद बैठकले नाकामा होल्डिङ सेन्टर बनाउने निर्णय गर्यो र यसका लागि 2 अर्ब 22 करोड रुपियाँ बजेट सुनिश्चित पनि गरिदियो। बनाउने जिम्मा नेपाली सेनाले पायो। जेठमा उत्कर्षमा पुगेको महामारीको दोस्रो लहर असारबाट ओह्रालो लाग्न थाल्यो। असारमै नेपाली सेनाले हनुमान कन्स्ट्रक्सनलाई ठेक्का लगाएर होल्डिङ सेन्टर बनाउने जिम्मा दियो, तर होल्डिङ सेन्टर अझै अपुरै छन्। यो विराटनगरको होल्डिङ सेन्टर हो। रानी नाका पूर्वी नेपालकै बढी आवत जावत हुने बाटो हो। अहिले ओमिक्रोनले खतराको घन्टी बजाइरहँदा फदौमै सक्नुपर्ने होल्डिङ सेन्टर अझै सञ्चालनमा आउन सकेको छैन। ठेकेदार कम्पनीले 80% काम मात्रै सकेको बताएको छ। अहिले अब यो हामी अब 80% काम सम्पन्न भइसक्यो। अब फिनिसिङको कामहरू गर्दै अगाडि बढिरहेछौँ। अलिकति ढिला भयो। एक त यो बर्खामा पनि सुरु भयो। यसको जग्गाको लागि पनि चाहिँ अलि जग्गाको पनि त्यस्तै थियो। होल्डिङ सेन्टर नबन्दा स्वदेशमा फर्कनेहरूको उचित निगरानी र व्यवस्थापन हुन सकेको छैन र समुदायमा कोरोना फैलन सघाउ पुगिरहेको छ। यो वीरगञ्जको होल्डिङ सेन्टर हो। यो नाका क्षेत्र प्रदेश 2 को मुख्य बिन्दु पनि हो। यहाँको अवस्था पनि उस्तै छ। भारतमा कोरोना संक्रमणले खतराको घन्टी बजाइरहँदा अहिले यो नाका भएर नेपाल भित्रनेहरूको सङ्ख्या वात्तै बढेको छ। तर होल्डिङ सेन्टर बनि नसक्दा नाकामा निगरानी शून्य भएको छ। पर्सा जिल्लामा अन्य 8 जिल्ला जस्तै पर्सा जिल्लामा पनि एउटा 1000 बेड क्षमताको होल्डिङ सेन्टर नेपाली सेनाद्वारा वीरगञ्जको भन्सार नाका नजिकको कम्पाउन्डभित्रै भित्रै बनिरहेको छ। त्यो चाहिँ अहिले भौतिक प्रगति करिब 80-85% अगाडि भएको र वित्तीय प्रगति 40% भएको भन्ने जानकारी प्राप्त भएको छ। र अहिले हामीसँग त्यहाँ करिब 300 जना म्यानपावर बिरामीलाई राख्न सक्ने निर्माण सम्पन्न भइसकेको र बाँकी चाहिँ अरू काम भइराखेको। अहिले पछिल्लो अवस्थामा चाहिँ बजेट सकिएको, थप बजेट नआएको भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा अलिकति वित्तीय समस्याले गर्दाखेरि नि अलिक प्रगति नभएको भन्ने पनि लागेको छ। उता सुदूरपश्चिमको धनगढी गौरीफन्टा नाकाको हविगत पनि उस्तै छ। कोरोनाको पछिल्लो प्रजाति समुदाय स्तरमै पुगिसक्दा यहाँ होल्डिङ सेन्टर बन्नै सकेको छैन। त्यसो त भीमदत्त नगरको गड्डा चौकीको अवस्था उस्तै छ। नेपाली सेनाले बनाइरहेको होल्डिङ सेन्टर अपुरो त छ नै, प्रदेश सरकार र भीमदत्त नगरपालिकाले बनाउन लागेका यस्तै संरचना पनि अलपत्र छन्। नाकामा निगरानी न्यून हुँदा निर्बाध ओहोर दोहोर भइरहेको छ। रूपन्देहीको बेलैया नाकाको अवस्था उस्तै छ। भारतमा संक्रमणको ग्राफ उकालो लागेपछि नेपाल भित्रिनेहरू बढेका छन्, तर नाकामा हेल्थ डेस्क व्यवस्थित छैन। संक्रमण देखिएका र शङ्कास्पद यात्रुलाई व्यवस्थित तवरले लगेर राख्ने ठाउँ र प्रणाली दुवै छैन। हामीले नाकामा चाहिँ सबैको चाहिँ विशेष गरी मैले अगाडि पनि भने सबै नागरिकहरूको चाहिँ त्यहाँ हामी हाम्रो नाकामा भित्रिने व्यक्तिहरूको चाहिँ हामी एन्टिजेन टेस्ट गर्छौँ कोभिडको। त्यसपछि उहाँहरूको पोजिटिभ आइसकेपछि हामी उहाँलाई चाहिँ आइसोलेसनमा राख्छौँ। त्यसपछि उहाँलाई आफ्नो घरसम्म, हाम्रो जिल्लाभित्र र बाहिर रहनुभएका मान्छेहरूलाई चाहिँ घरसम्म पुर्याउने व्यवस्था गरेका छौँ। अब होल्डिङ सेन्टर चाहिँ बनाउने तयारीमा छौँ। हामी होल्डिङ सेन्टर बन्ने हामी तयारीमा छौँ। हामीसित जग्गाको अभावको कारणले गर्दा विगतको वर्षमा चाहिँ होल्डिङ सेन्टर बनेन। यो वर्ष हामी होल्डिङ सेन्टर बनाउनुपर्छ भन्ने हिसाबले जग्गाको खोजीमा लागेका छौँ। देशभरि भारतसँग जोडिएका 8 नाकामा होल्डिङ सेन्टर बनाउने जिम्मा पाएको सेना भने 80% भन्दा बढी काम भइसकेको भन्दै कागजी प्रगतिमा रमाइरहेको छ। सेनाको दाबी अनुसार कञ्चनपुरको गड्डा चौकीको होल्डिङ सेन्टरको काम 82% सकिएको छ। कैलालीको गौरीफन्टा नाकाको होल्डिङ सेन्टर 71% निर्माण भएको छ। उता झापाको काँकड भिट्टामा 80% काम सकिएको सेनाको भनाइ छ। मोरङको रानी नाकामा 79% र कपिलवस्तु कृष्णनगरमा 78% काम भएको छ। उता वीरगञ्जको 75% र नेपालगञ्जको 76%मै काम अड्किएको छ। विज्ञहरूले माघ मध्यसम्म तेस्रो लहर उत्कर्षमा पुग्ने प्रक्षेपण गरेका छन् र उनीहरूका अनुसार संक्रमण केही समय त्यही बिन्दुमा अडिनेछ।
सङ्कट मुखैमा पुगिसक्दा पनि सेनाले होल्डिङ सेन्टर बनाउन अझै 1 महिना लाग्ने बताएको छ। हामीले कोरोनाका 2वटा लहर झेलिसक्यौँ। दोस्रो लहरले हाम्रो स्वास्थ्य प्रणालीलाई नै गम्भीर धक्का पुर्यायो। तैपनि हामीले पाठ सिकेनौँ। भारतमा सङ्क्रमण भयावह बनिरहँदा निगरानी हुनुपर्ने नाकामै हो। तर अहिले पनि हामी त्यही काममा चुकिरहेका छौँ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। पुस 21 देखि आजसम्मको तथ्याङ्क हेर्ने हो भने दैनिक कोभिड सङ्क्रमितको सङ्ख्या 6 गुणाले बढेको छ। पुस 21 गते 370 जनामा सङ्क्रमण देखिएको थियो। त्यो दिन सङ्क्रमण दर 5.5% थियो। आज थपिनेको सङ्ख्या 2448 छ। आज 9,951 जनाको PCR परीक्षण गर्दा 27.04% मा कोभिड देखिएको छ। देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 11,690 रहेको छ। पछिल्लो 24 घण्टाको कोभिड अपडेट हामी प्रस्तुत गर्दैछौँ। यसमा PCR परीक्षण पछिल्लो 24 घण्टामा 9,051 जनाको PCR परीक्षण गरिएकोमा नयाँ सङ्क्रमित 2,448 जना थपिएका छन् र यो सङ्क्रमण दर 27.04% हो। त्यस्तै पछिल्लो 24 घण्टाको अपडेटमा 2 जनाको कोभिड सङ्क्रमणका कारण मृत्यु भएको छ र सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 278 रहेको छ भने सक्रिय सङ्क्रमित पछिल्लो 24 घण्टासम्ममा 11,690 पुगेका छन्। भारतमा कोभिड सङ्क्रमण तीव्र गतिमा फैलिएपछि नेपाल फर्किने नेपालीको चाप बढेको छ। खास गरी लुम्बिनी र सुदूरपश्चिमका भारतसँग जोडिएका नाकामा नेपाल फर्किनेको लर्को छ। नेपालगञ्जको जमुनाहा नाका पनि दिनभर व्यस्त रह्यो। धनगढीको गौरीफन्टा र महेन्द्रनगरको गड्डा चौकीबाट बिहान र रातिको समयमा नेपालीहरू फर्किरहेका छन्। यसरी फर्किने नेपालीमा एन्टिजेन परीक्षण गर्दा धेरैमा सङ्क्रमण देखिएको छ। भारतमा कोरोना सङ्क्रमण व्यापक बनेपछि रोजगारी लगायत विभिन्न कामका लागि गएकाहरू लर्को लागेर फर्किरहेका छन्। यसरी फर्किनेमा कोरोना पोजिटिभ सङ्क्रमण दर पनि बढेको छ। यहाँ लकडाउनको माहौल धेरै बढ्नेवाला छ भन्ने चाहिँ सबै गोरखपुरको मान्छेहरूले, त्यस कारण तिमी गइहाल नेपालमा, पछि अब बौडर बन्द भयो भने चाहिँ साह्रो पर्छ तिमीहरूलाई। यो कोरोनाको समस्या र तपाईँको पछि तपाईँको फेरि यो कोरोनाले गर्दाखेरि तपाईँको यो के अरे इन्डियामा पनि लकडाउन भयो भनेपछि अनि खाना बस्नको समस्या होला भनेर अनि त्यही भएर हामी फर्क्यौँ। नाकामा एन्टिजेन परीक्षणका क्रममा केही दिन अघिसम्म 1-2 जना सङ्क्रमित भेटिने गरेकोमा 2 दिन यता 30-40 जना भेटिने गरेका छन्। मङ्गलबार मात्रै 550 जनाको परीक्षण गर्दा 37 जनामा पोजिटिभ देखिएको छ। सङ्क्रमण पुष्टि भएकाहरूलाई आइसोलेसन सेन्टरमा पठाउने गरिएको छ। हामीले यो एन्टिजेन टेस्ट गर्ने इन्डियाबाट आउने आप्रवासी मौसमी कामदारहरू आप्रवासीहरूलाई उहाँहरूलाई जाँच गर्दाखेरि चाहिँ अब यहाँ जाँच गर्छौँ। जाँच गर्दा यदि पोजिटिभ देखिनु भयो भने रामलीला मैदानको त्यहाँ रहेको हाम्रो बाल मन्दिरमा आइसोलेसन छ, नगरपालिकाले सञ्चालन गरेको, त्यहाँ आइसोलेसनमा पठाउँछौँ। एम्बुलेन्स चाहिँ आइएनएफले व्यवस्था गरिदिनु भन्छ, निःशुल्क एम्बुलेन्समा राखेर हामी पठाउने गर्छौँ। एन्टिजेन परीक्षणका क्रममा पोजिटिभ देखिने क्रम बढेपछि नेपाल भारत सीमा नाका जमुनाहामा थप कडाई गरिएको छ। भारतबाट हाल दैनिक 800-900 नेपाली र त्योभन्दा बढी भारतीय भित्रिने गरेका छन्। भारतबाट आउने नेपाली नागरिक जुनसुकै नागरिक भए पनि हामीले पहिला स्वास्थ्य जाँच गर्ने काम गर्छौँ। हजुर, सुरक्षाकर्मीले उसलाई सुरुमा यहाँ चाहिँ होल्ड गरेर राख्ने, त्यसपछि हेल्थ लिस्टमा लगेर त्यसको चाहिँ जाँच पडताल गर्ने। खास गरी अहिले एन्टिजेन टेस्ट गर्ने गरेका छौँ। एन्टिजेन टेस्ट गर्दा पोजिटिभ भेटिएका व्यक्तिहरूलाई होल्डिङ सेन्टर आइसोलेसन र होल्डिङ सेन्टर संस्थागत आइसोलेसन हाम्रो बाल मन्दिरलाई अहिले महानगरपालिकाको तर्फबाट सञ्चालन गरेको छ, त्यहाँ लगेर। भारतबाट फर्किनेहरूको सीमा नाकामा एन्टिजेन परीक्षण गरेपछि पोजिटिभ भेटिएका सबैलाई आइसोलेसन सेन्टरमा राख्ने गरिएको छ। बाँके बाहेकका जिल्लाका बासिन्दा पोजिटिभ भेटिए तिनै तहसँग समन्वय गरेर पठाउने गरिएको बाँके प्रशासनले जनाएको छ। ग्यालेक्सी फोकेका लागि बाँकेको जमुनाहाबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। पहिलो लहरमा जुन क्षति बेहोर्यौँ त्यो हाम्रो अनुभव र साधन स्रोतको विश्वव्यापी सङ्कटको असरका कारण पनि थियो। तर अहिले पनि तिनै कमी कमजोरी दोहोरिन्छन् भने ती जानाजान गरिएका अपराध हुन्। त्यसैले आसन्न सङ्कटसँग जुझ्नका लागि गरिएका कुनै पनि प्रयासमा देखिएका लापरवाहीका लागि कसै न कसैलाई जिम्मेवार बनाउनै पर्छ। अब केही न्युज संक्षेपमा।
चीनसँगका केरुङ र तातोपानी लगायतका नाका खुला गर्न माग गर्दै स्थानीयहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सिन्धुपाल्चोकका स्थानीयहरूले आज काठमाडौँको माइती घरमा चीनसँग जोडेको केरुङ र तातोपानी नाका खुला गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका सहभागीहरूले हुम्लामा रहेको 12 नम्बर पिलर चीनले सारेको भन्दै सीमा स्तम्भ नसार्न पनि आग्रह गरेका थिए। लामो समयदेखि यी दुई नाका बन्द हुँदा व्यापार तथा चीनमा अध्ययनरत विद्यार्थीहरू प्रभावित भएको बताएका थिए। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउनको समयमा पार्टीमा उपस्थित भएको स्वीकार्दै संसदमा माफी मागेका छन्। सम्पूर्ण बेलायत लकडाउनमा रहेका बेला प्रधानमन्त्री जोन्सनले नियम विपरीत भेला भएर पार्टी गरेको भन्दै व्यापक विरोध भएपछि आज उनले संसदमा त्यसको जवाफ दिएका हुन्। जोन्सनले डाउनिङ स्ट्रिट स्थित प्रधानमन्त्री निवासमा सन् 2020 मेमा पार्टीमा गरेको स्वीकार गर्दै सम्पूर्ण बेलायती नागरिकसँग माफी मागेका छन्। प्रधानमन्त्री जोन्सनले संसदलाई सम्बोधन गरे लगत्तै सांसदहरूलाई उनलाई गैर जिम्मेवार भन्दै आलोचना गरेका छन्। आफ्नै सरकारले बनाएको कोभिड नियमको उल्लङ्घन गरेको भन्दै विपक्षी पार्टीले भने उनको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री जोन्सन पार्टीमा उपस्थित भएको हुँदा बेलायतमा विद्यालय लगायत सार्वजनिक स्थल बन्द थिए भने 2 मिटरको दूरीमा मात्र एक अर्को व्यक्तिबीच भेटघाट गर्न पाइन्थ्यो। पश्चिमी अफ्रिकी राष्ट्रहरूको संगठन इकोवासले मालीमाथि आर्थिक प्रतिबन्ध लगाउन राष्ट्रसङ्घीय सुरक्षा परिषदमा गरेको प्रस्ताव चीन र रुसले अस्वीकार गरेका छन्। मालीलाई आर्थिक प्रतिबन्ध लगाउन इकोवासका तर्फबाट फ्रान्सद्वारा पेश गरिएको प्रस्ताव चीन र रुसले अस्वीकार गरेका हुन्। मालीमा सेनाले कुपछि निर्वाचन मिति सारेर अबको 5 वर्षसम्म सत्तामा रहने बताएपछि आर्थिक प्रतिबन्धको प्रस्ताव अघि सारिएको हो। उक्त प्रस्तावलाई राष्ट्रसङ्घीय सुरक्षा परिषदका अस्थायी सदस्यहरू केन्या, घाना र गबोनले तयार गरेका हुन्। राष्ट्रसङ्घका लागि केन्याका मार्टिन किमानीले मालीमाथिको प्रतिबन्ध अस्वीकार हुन दुःखद भएको बताएका छन्। नेपालका ब्याडमिन्टन स्टार प्रिन्स दाहाल जुनियरतर्फ विश्व नम्बर 1 बनेका छन्। ब्याडमिन्टन विश्व महासङ्घले जारी गरेको नयाँ वरियतामा दाहाल शीर्ष स्थानमा रहँदै जुनियरतर्फ विश्व नम्बर 1 बनेका हुन्। यसअघि दाहाल वरियताको तेस्रो स्थानमा थिए। उनले 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा पुगेका हुन्। नेपाली ब्याडमिन्टन खेलाडीले विश्व वरियताको कुनै पनि विधातर्फ हात पारेको यो अहिलेसम्मकै ठुलो उपलब्धि हो। 11 खेल खेलेका प्रिन्सले 10,400 अङ्कसहित शीर्ष वरियतामा पुगेका छन्। सन् 2018 को दुबई इन्टरनेसनल टुर्नामेन्टबाट प्रिन्स अन्तर्राष्ट्रिय स्तरमा छानिएका थिए। विभागीय टोली एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल प्रहरी टाइगर कप क्लब च्याम्पियनसिप भलिबलमा लगातार तेस्रो जित निकाल्न सफल भएको छ। पुरुषतर्फको खेलमा पुलिसले एपीएफलाई 25-21, 23-25, 25-23 र 25-19 ले पराजित गरेको हो। पुलिसले 3 खेलबाट 8 अङ्क जोडेको छ। एपीएफको यो लगातार तेस्रो हार हो। यस्तै पुरुषतर्फको अर्को खेलमा हेल्प नेपालले नेपाल आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेटमा 25-15 ले गुमाएको आर्मीले दोस्रो सेट 25-23 र तेस्रो सेटमा 25-19 ले गुमायो। महिलातर्फ नेपाल पुलिसले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पहिलो जित निकाल्यो। महिलातर्फको अर्को खेलमा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-2 को सेटमा पराजित गर्यो। समान 3 खेलबाट न्यू डायमन्डले 7 अङ्क जोड्दा एपीएफको 5 अङ्क छ। बाँकीकी सञ्जु चौधरी र नेपाल प्रहरीकी जुनुमाया छन्तालले राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाएका छन्। 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदकधारी सञ्जु चौधरीले 59 केजी तौलसम्मको सिनियरतर्फ आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। उनले स्न्याचमा 78 केजी, क्लिन एन्ड जर्कमा 98 केजी सहित कुल 176 केजी तौलका साथ नयाँ राष्ट्रिय कीर्तिमानी बनाइन्। 71 केजी तौलमा नेपाल प्रहरीकी जुनुमाया छन्तालले पनि कीर्तिमान बनाइन्। उनले स्न्याचमा 68 केजी र क्लिन एन्ड जर्कमा 88 केजीका साथ कुल 156 केजी भार वहन गर्दै कीर्तिमान कायम गरेका हुन्। महिला 55 केजी तौलको युथ सप्तरीका पूजा मण्डलले स्वर्ण जित्दा 55 केजीकै सिनियरतर्फ नेपाली प्रभा थारूले स्वर्ण जितिन्। पुरुषतर्फ 73 केजी तौलको सिनियरतर्फ सेनाका जीवन तामाङले स्वर्ण हात पारे। 73 केजी तौलको जुनियर र युथतर्फको दुवै स्वर्ण कञ्चनपुरका हेमन्त पालले जिते। ललिता निवास जग्गा प्रकरणमा 2 वर्ष लगाएर सीआईबीले गरेको अनुसन्धान सरकारी वकिलले फिर्ता पठाइदिएपछि एउटा ठूलो गिरोह विरुद्धको मुद्दा अनिश्चयमा धक्कलिएको छ।
त्यस्तै गायक योगेश्वर अमात्यको जग्गाकृत्य प्रकरणको फाइल महान्यायाधिवक्ताको कार्यालयमा अड्किएको छ। गम्भीर फौजदारी अपराधका मुद्दामा महान्यायाधिवक्ताको हस्तक्षेप किन? यो प्रसङ्ग साजना तामाङबाट। हुन त कुनै पनि सरकार वादी हुने मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्ताकै हो। यही काम गर्न जिल्ला र प्रदेश तहमा पनि सरकारी वकिलका अधिकार प्राप्त एकाइ छन्। उनीहरूले नै कुनै पनि फौजदारी मुद्दा अदालतमा लैजाने विषयमा निर्णय गर्छन्। तर पछिल्ला केही ठूला र संगठित प्रकृतिका आपराधिक घटनामा महान्यायाधिवक्ता खम्मबहादुर खातीले अस्वाभाविक रुचि मात्र देखाएका छैनन्, हस्तक्षेप नै गरेका छन्। सुरुमा ललिता निवास जग्गा घोटाला प्रकरण नै हेरौं। नेपालमा सबैभन्दा जटिल अपराधको सफल अनुसन्धानमा कहलिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले 2 वर्ष लगाएर यस प्रकरणको अनुसन्धान गरेको थियो र यो फाइल अन्तिम समयमा एकैचोटि बुझाएको पनि थिएन। सरकारी वकिलको राय र समन्वयमै हरेक काम अघि बढाएको थियो। त्यसरी गरेको अनुसन्धानमा सरकारी वकिलले केही प्रक्रियागत पक्षमा सुझाव दिए पनि फाइल नै फिर्ता गर्नुपर्ने अवस्था नरहेको जानकारहरू बताउँछन्। सत्ता गठबन्धन भित्रैका प्रभावशाली नेता समेत यस प्रकरणमा जोडिएकाले महान्यायाधिवक्ताले यसमा अतिरिक्त चासो देखाएको र उनकै निर्देशनमा फाइल फिर्ता भएको घटनाक्रमले देखाउँछ। नेपाल राज्यमा अथवा चाहिँ नि सरकारको तर्फबाट अथवा आम नेपाली जनताको तर्फबाट कुनै पनि फौजदारी मुद्दाहरूको अथवा फौजदारी न्याय प्रशासनको एउटा त्यसलाई संयोजन गर्ने, त्यसलाई चाहिँ नि ठिक ढङ्गले अगाडि बढाउने काममा महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता र त्यस अन्तर्गतका सरकारी वकिलहरूको भूमिका हुन्छ। त्यसो भएको हुनाले अनुसन्धानदेखि नै यसलाई समायोजन गरेर अनिखेरि अब राष्ट्रिय महत्त्वका सार्वजनिक चाहिँ र सरकारी सम्पत्तिहरूलाई जोगाउने, आम जनताहरूलाई अथवा आम नेपालीहरूलाई न्यायको अनुभूति दिलाउने काममा चाहिँ अग्रसर हुनुपर्ने अवस्था हो। त्यो अग्रसरतामा चाहिँ हामीले पर्याप्त चाहिँ नै भूमिका निभाउन सक्यौँ नि अथवा महान्यायाधिवक्ता कार्यालयबाट त्यसतर्फ चाहिँ पर्याप्त भूमिका निभाउन सकेन कि भन्ने म आफूले चाहिँ त्यस्तो फिल गरेको छु। झण्डै 14 अर्ब रुपैयाँ बिगो र देशका ठूला नेता, प्रशासक र व्यापारीको मिली भगतमा घटाइएको यस प्रकरण अब अदालत प्रवेश गर्न जति ढिलो हुन्छ मुद्दा उति नै कचल्टिँदै जाने जोखिम छ। यस घोटालाका मुख्य योजनाकार मध्येका रामकुमार सुवेदी दम्पति कानुनी अडचनकै कारण प्रहरी हिरासतबाट छुट्नुले पनि यो संकेत गर्छ। यति मात्र होइन, गायक योगेश्वर अमात्यको जग्गा अर्कैले किर्ते गरी बैंकमा धितो राखी ऋण लिएको विषयमा पनि CIB-को फाइल महान्यायाधिवक्ताले नै अड्काइदिएका छन्। सुरुमा CIB-ले सरकारी कागजात किर्ते कसुरको मुद्दा अघि बढाएको थियो, तर सरकारी वकिलले बैंकिङ कसुरमा समेत अनुसन्धान गर्न निर्देशन दियो। त्यसपछि CIB-ले दुवै कसुरमा मुद्दा चलाउन प्रतिवेदन दिँदा सरकारी वकिल बैंकिङ कसुरमा मुद्दा चलाउनु नपर्ने तर्क गर्न पुगे। यो फाइल पनि महान्यायाधिवक्ताले नै अड्काएर राखेका छन्। होइन, अब मुद्दै नचलाउने नियतले चाहिँ नि होइन फाइल ल्याउने, अध्ययन गर्ने र मुद्दा नचलाउनु भनेर निर्देशन जाने अथवा कुनै खाले नीतिगत निर्णय गरेर यसलाई फिर्ता गर्ने जस्तो चाहिँ नि भयो भने त यसलाई चाहिँ हामीले दुःखदायी अवस्थाको रूपमा लिनुपर्छ। र महान्यायाधिवक्ताको कार्यालयबाटै यस्तो हो भने फौजदारी न्याय प्रशासनको अर्को निकाय खोज्न फेरि मान्छेहरू कहाँ जाने हो, त्यहाँनिर पनि प्रश्न चिन्ह खडा हुन्छ। किर्ते कागजातका आधारमा 19 करोड रुपैयाँ ऋण प्रवाह भएको यस प्रकरणमा महान्यायाधिवक्ताकै भूमिकाका कारण कुमारी बैंकका तत्कालीन सञ्चालक तथा उच्च अधिकारीहरू जोगिने भएका छन्। महान्यायाधिवक्ता राजनीतिक आधारमा नियुक्ति हुने पद भए पनि यस पदमा पुगेपछि राज्यको हित र न्यायको पैरवीमा मात्र केन्द्रित हुनुपर्ने हो। तर राजनीतिक नेता र ठूला स्वार्थ समूहका आपराधिक उद्देश्यमा यो संस्था प्रयोग हुन पुगेमा त्यो फौजदारी न्याय प्रणालीकै गम्भीर विचलन ठहरिनेछ। क्यामेरामा साधुराम लामिछाने र जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच ललिता निवास जग्गा घोटाला प्रकरणको फाइल फिर्ता, यस प्रकरणका योजनाकार रामकुमार सुवेदी दम्पतिको रिहाई र योगेश्वर अमात्यको जग्गा किर्ते विवादमा खास के भएको हो? अबको प्रक्रिया के हुन्छ भनेर हामीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-का प्रवक्ता श्याम कुमार महतोलाई सोधेका छौँ। यो निर्देशन आउनु नियमित प्रक्रिया नै हो। कानुनी रूपमा जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धानको विषयवस्तुमा निर्देशन दिन पाउने अधिकार छ। उहाँहरूबाट हामीलाई निर्देशन प्राप्त भएको छ र हामीले जुन निर्देशनहरू प्राप्त भएको छ त्यसमा हामी लागिसकेका छौँ। हाम्रो अफिसरहरू, हाम्रो टिमले काम गर्न सुरु गरिसक्नु भएको छ।
जे चिजहरूमा उहाँहरूले थप स्पष्टता अथवा कार्यान्वयन गरेर भनेर आएको छ त्यो सबै चिजहरू हामीले सक्दो चाँडो टुङ्ग्याउँछौँ र कन्क्लुड गरेर पठाउँछौँ। अनि ललिता निवाससँग जोडिएका सुवेदी दम्पति त हिजो छुटेछन् कि उनीहरू अब कस्टडीमा बस्न नपर्ने भएर छुटे या त के हो? होइन, यस्तो हो, यसमा चाहिँ हामीले लिखत सम्बन्धी कसुरमा प्रतिवादीलाई 25 दिनभन्दा बढी राख्ने कानुनी रूपमा अधिकार हुँदैन। त्यो पनि हामीले सम्मानित अदालत को आदेशले म्याद थप गराएर राख्ने हो। उहाँहरूको हकमा जुन दिन हामीलाई निर्देशन प्राप्त भयो त्यो दिनसम्म 21-22 दिन भइसकेको थियो। हामीले अधिकतम 25 दिनसम्म राख्नभन्दा बढी राख्न सक्ने अवस्था हुँदैन हामीले। र यो मुद्दा चाहिँ थप चिजहरू जुन निर्देशन आएको छ त्यो कार्यान्वयन गर्नलाई 2-3 दिनभित्र चाहिँ सक्ने खालको अवस्था देखिएन। भनेपछि अल्टिमेटली जब हामीले त्यो टाइमभित्र त्यो कन्क्लुड गर्न सकिँदैन भनेपछि त उहाँहरूलाई त पठाउनुको विकल्पै छैन। अब यो कुमारी ब्याङ्क प्रकरणमा चाहिँ खास के भएको थियो? कुमारी ब्याङ्क यो अलिकति पुरानो इस्यु हो। यसमा चाहिँ केही व्यक्तिहरूले कुनै अन्य एउटा कम्पनीको नाममा भएको जग्गालाई कुनै अन्य कम्पनीको नाममा बनाएर नक्कली कागजपत्रहरूको आधारमा कुमारी ब्याङ्कको न्युरोड शाखाबाट 19 करोड ऋण प्रवाह भएको इस्यु हो। र त्यो विषयमा हामीले चाहिँ त्यो जुन ऋण प्रवाहको प्रक्रिया छ त्यसमा चाहिँ नक्कली कागजहरू सरकारी कागजहरूको चाहिँ कृत्य गरेको कसुरलाई अहिले लिखत सम्बन्धी कसुर भनेर भनिन्छ। र त्यो कसुरमा हामीले पहिला मुद्दा दर्ता गऱ्यौँ र पछि अनुसन्धान गर्दै जाने क्रममा ब्याङ्किङ कसुरमा पनि मुद्दा चलाउने भन्ने खालको हामीलाई निर्देशन प्राप्त भयो जिल्ला सरकारी वकिल कार्यालयबाट। र हामीले चाहिँ ब्याङ्किङ कसुर र लिखत सम्बन्धी कसुर दुईटै मुद्दा लिएर गयौँ। पछि लिखत सम्बन्धी कसुरमा प्रारम्भिक थुनछेक बहस पश्चात केही व्यक्तिहरू जमानतमा छुटेको छ, केही व्यक्तिहरू हाल पनि कारागारमै छ भन्ने हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। र ब्याङ्किङ कसुर पछिल्लो चरणमा अनुसन्धान टुङ्ग्याएर हामीले अनुसन्धान प्रतिवेदन लिएर गएपछि त्यो चाहिँ मुद्दा नचल्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। 2 सातादेखि डोल्पा सदरमुकाम दुनै विद्युतविहीन भएको छ। जयरीगार विद्युत गृहको टर्बाइन बिग्रिएपछि सदरमुकाममा विद्युत सेवा अवरुद्ध भएको हो। विद्युत बन्द भएदेखि दुनैवासीलाई पैसा तिरेर मोबाइल र ल्यापटप चार्ज गर्नुपर्ने बाध्यता छ। उनीहरूले सोलर र जेनेरेटर भएका ठाउँमा गएर पैसा तिरेर विद्युतीय सामग्री चार्ज गर्दै आएका छन्। अन्य समयमा समेत दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने डोल्पामा पुस 12 गते विद्युत गृहको टर्बाइन बिग्रिएपछि समस्या थपिएको हो। दुनैवासीले एउटा मोबाइल चार्ज गरे बापत 100 रुपियाँ र पावर बैंक चार्ज गरे बापत 200 रुपियाँ तिर्ने गरेका छन्। डोल्पामा विद्युतको समस्याको कारणले हाम्रो जेनेरेटरबाट चलिरहेछ र मैले यो मोबाइल फुल चार्ज गर्नको लागि लगभग 200 रुपियाँ लिनुहुन्छ हाम्रो यता साउजीले। र यो पावर ब्याङ्क चार्ज गर्नको लागि हाम्रो डोल्पामा 300। यस्तो समस्या छ कि डोल्पा जिल्लामा विद्युत नहुनको कारणले हामी 16,000 जनता मर्कामा परिरहेछ। प्रति लिटर 200 रुपियाँ पेट्रोल किनेर जेनेरेटर चलाउनु पर्ने भएकाले मोबाइल र ल्यापटप चार्ज गर्दा पैसा तिर्नु परेको व्यवसायी बताउँछन्। 200 रुपियाँ लिटर, 1 लिटरमा 1 घन्टा जान्छ। एउटा मोबाइल चाहिँ 2 घन्टा 2.5 घन्टामा चार्ज हुन्छ। भनेपछि एउटा मोबाइल चार्ज गरे बराबर चाहिँ 100 रुपियाँ लिन्छ। एउटा मोबाइल चार्जको 100 रुपियाँ। डोल्पावासीले एउटा फोटोकपीको लागि समेत 10 रुपियाँ तिर्ने गरेका छन्। डोल्पामा विद्युत सेवा अवरुद्ध भएदेखि मौसममा आएको परिवर्तनको कारण 2 साता यता राम्रोसँग घाम पनि लागेको छैन। नियमित घाम नलागेपछि सोलर पनि चार्ज भएको छैन। सोलर चार्ज नहुँदा बैंकिङ क्षेत्रको सेवा पनि प्रभावित भएको छ। विद्युत नआएको कारणले बैंकिङ सेवामा चाहिँ धेरै नै असजिलो महसुस भइरहेको छ। एकातिर बत्ती आउँदैन भने एकातिर घाम लाग्दैन। त्यसले गर्दा हामी बैंकिङ सेवा दिन चाहिँ त्यति समर्थ छैनौँ। 2 बजे 2:30 बजे नै हामीले बन्द गर्नुपर्ने अवस्था आएको छ। बैंक सेक्टरलाई हामीले निरन्तर सेवा गरिरहेको बैंकिङ सेक्टरमा अहिले चाहिँ हामी सेवा गर्न चाहिँ असमर्थ जनाइरहेका छौँ। 1-2 दिनभित्र टर्बाइन मर्मत गरी जडान गर्ने नेपाल विद्युत प्राधिकरण डोल्पा वितरण केन्द्रले जनाएको छ। मर्मतको लागि टेन्डर चाहिँ भइसकेको र टेन्डर जेबी कटवाल एन्ड जेबी भन्ने कम्पनीले पाइसकेको छ। पाएर पनि उनीहरू यहाँ आएर 2 जनाले हिजो मात्रै
हेरेर यहाँको त्यसको जुन सामान नयाँ ल्याउनु पर्ने हो त्यसको नाप इस्टिमेट लगेर गएका छन् अनि गएर उनीहरूले त्यो सामान बन्ने बित्तिकै आएर 1 हप्ताभित्र हामीले फिटिङ गर्छु भनेर उनीहरू गएका छन्। विद्युत गृहको टर्बाइन बिग्रिँदा करिब 600 ग्राहकले बिजुली बाल्न पाएका छैनन् भने 15,000 भन्दा धेरै नागरिक अन्धकारमा छन्। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर शाहीको रिपोर्ट। अखिल नेपाल फुटबल सङ्घ एन्फा मातहत ललितपुरको च्यासलमा फुटबल मैदान छ, जुन मैदान 31 करोड रुपैयाँभन्दा बढी खर्च गरेर पुनर्निर्माण गरियो। तर यति ठुलो रकम खर्चिएको मैदान प्रयोगमा ल्याइएको छैन। कारण के हो त? 13औं दक्षिण एसियाली खेलकुद साग अगाडि तयार पार्ने योजनासहित च्यासल फुटबल मैदान पुनर्निर्माणको जिम्मा 2074 असारमा डाफे प्रेरा प्रतिष्ठानलाई दिएको थियो। 3 कम्पनीलाई 33 करोड 50 लाख 94 हजारमा ठेक्का दिएको हो। मैदान 2076 मङ्सिरमा भएको सागका लागि त तयार भएन नै, अहिले पनि प्रयोगमा आउन सकेको छैन। 4 वर्ष लगाएर पुनर्निर्माण गरिएको मैदान यो अवस्थामा छ। ठेकेदार कम्पनीले मैदान तयार भइसकेको बताएको छ। उसले ठेक्का अनुसार पुरै भुक्तानी पाइसकेको छैन। राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म 31 करोड 10 लाख रुपैयाँ उपलब्ध गराएको छ। पुरै रकम भुक्तानी नपाएकोले ठेकेदारले यो मैदानलाई हस्तान्तरण गरेको छैन। यो ग्राउन्डको सम्पूर्ण काम सकिएको छ र बहुमूल्य चिज आइटमहरू अलिअलि फिट गर्न बाँकी छ। हामीले चाहिँ ह्यान्डओभर भएपछि मात्र फिट गर्ने भनिरहेको छौँ। काम चाहिँ सबै सकिसकेको छ। ह्यान्डओभर नभएको खेलकुद परिषदमा बजेटको अभावले कारण गरेर फाइनल दियो भने हामीलाई पैसा दिनलाई गाह्रो हुने भनेर फाइनल बिल चाहिँ रोकिरहेको हुँदैन। तयार भएको मैदान प्रयोगमा नल्याउँदा प्रत्यक्ष असर नेपाली फुटबलमा परेको छ। जारी शहीद स्मारक ए डिभिजन लिगमा 56 मध्ये 53 खेल दशरथ रङ्गशालामा खेलाइयो, जसले मैदानको अवस्था नाजुक बनिसकेको छ। खेलाडीले असजिलो महसुस गरिरहेका छन्। मर्मतको आवश्यकता भए पनि वैकल्पिक मैदान छैन। नेपाल र मरिसस बीच 2 मैत्रीपूर्ण खेल माघ 15 र 18 गते हुँदैछ, तर मैदान तय भएको छैन। मर्मत गर्न भ्याएसम्म दशरथ रङ्गशाला नत्र पोखरामा गर्ने इन्फाको तयारी छ। लिगको 9 चरणको खेल सम्भवतः इन्फा मैदान 7 बाटोमा हुनेछन्। टर्फमा खेलाउन बाध्य हुने स्थिति अहिले रहेको छ। अब 6 महिनामा तयार गर्छौँ, 1 वर्षमा तयार गर्छौँ भन्ने थियो। त्यो लामो समय बित्दाखेरि चाहिँ हामीले अप्ठ्यारो चाहिँ अत्यन्त हामीलाई अप्ठ्यारो भइरहेछ। अहिले हामीले अब एउटै म्याच अब एकै टाइममा काठमाडौँमा खेलाउनु पर्यो भनेदेखि एउटा टर्फमा खेलाउनु पर्छ, एउटा चाहिँ नेचुरल ग्रासमा खेलाउनु पर्छ होइन। त्यसले टिमहरूले चाहिँ कम्प्लेन गर्न सक्ने सम्भावना रहन्छ। हामीले फ्रेन्डली म्याचको आयोजना गर्दैछौँ होइन। अब च्यासल भइदिएको भएदेखि त हामी जम्मै म्याच च्यासलमा राखेर रङ्गशालालाई त इन्टरनेसनल म्याचको लागि तयारी गर्न सक्थ्यौँ नि त होइन। हुनसक्छ अब त्यस्तै अप्ठ्यारो पऱ्यो भने हामीले पोखरा पनि यसलाई चाहिँ सिफ्ट गर्न चाहिँ आवश्यक पर्न सक्छ होइन भनेदेखि एउटा पोखरा एउटा काठमाडौँ गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। परिषदले बाँकी रकमका लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा ताकेता नगरेको होइन, तर अर्थले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न भन्दै थप रकम नदिने जवाफ दिएको छ। अर्कातिर परिषद अहिले सदस्य सचिव विहीन छ। 31 करोड भन्दा बढी रकम खर्च भइसकेको मैदान ठेकेदारलाई 2 करोड 40 लाख रुपैयाँ भुक्तानी नदिएकै कारण प्रयोगमा नआउनु भन्दा ठूलो विडम्बना के हुन्छ? हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। वैशाखभित्र गरिसक्नुपर्ने स्थानीय निर्वाचन टार्न दाहाल र नेपालको कसरत। प्रधानमन्त्रीको पहल सुन्ने देशैभरका स्थानीय तह रिक्ततामा प्रवेश गर्ने जोखिम। ठूला घोटाला र फौजदारी मुद्दामा महान्यायाधिवक्ताको अस्वाभाविक रुचि। सिआइबीका अनुसन्धानलाई एकपछि अर्को निष्फल बनाउने प्रयास। कोरोना संक्रमण दर 27% नाग्यो। आज एकै दिन 2450 संक्रमित थपिए। महामारीको अघिल्लै लहरमा बनाउन दिएको होल्डिङ सेन्टर सेनाले अझै सकेन। लकडाउनका बेला भोजमा गएकोमा बेलायती प्रधानमन्त्री जोन्सनले संसदमै मागे माफी। विपक्षीद्वारा राजीनामाका लागि दबाब कायम। र 31 करोड खर्च गरिएको च्यासल फुटबल मैदान प्रयोगविहीन। ए डिभिजन लिगका लागि दशरथ रङ्गशालाको विकल्पै भएन।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.